साथीहरु स्वागत छ फेरि पनि अर्को एउटा ब्रान्ड न्यू भिडियोमा। म तपाईहरुकै टिचर महेश उपस्थित भइसकेको छु फेरि पनि अन विथ महेश युट्युब च्यानलमा। आज पनि मैले तपाईहरुलाई प्रिन्ट अन डिमान्ड के बिजनेस अन्तर्गत सब्लिमेसन कप कसरी प्रिन्ट गर्ने त्यो भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ यो भिडियो पनि अघिल्लो भिडियो जस्तै धेरै मन पराउनु हुनेछ। प्रिन्ट अन डिमान्ड को बिजनेस सदाबहार सधैँ 12 महिना चलिरहने बिजनेसमा पर्दछ भने, किनभने हामीले प्रिन्ट अन डिमान्ड कस्टमाइज अब टी सर्ट कप कुराहरू चाहिँ सधैँभरि मानिसहरूलाई चाहिरहन्छ, किनभने गिफ्टको रूपमा पनि एकदमै डिमान्डिङ पर्दछ। जस्तो यो कप हेर्नुस् त, ब्ल्याङ्क सब्लिमेसन मग हो, यसलाई कप पनि भन्छ र मग पनि भनिन्छ भने यो ब्ल्याङ्क मगमा हामीले सब्लिमेसन प्रिन्ट गरेर टोकन अफ लभ को रूपमा हामीले यसलाई परिणत गर्न सक्छौँ। हेर्नुस्, यो एउटा ब्ल्याङ्क मगमा हामीले यसरी कस्टमाइज डिजाइन गरेर यसरी चेन्ज गर्न सक्छौँ र यो सब्लिमेसन मग एकदमै डिमान्डिङ बिजनेसमा पर्छ। त्यही भएर साथीहरु यो आजको भिडियो हेर्नुस्। अब यसरी विभिन्न ओकेजनहरुमा पनि यो चाहिँ एउटा सिरियलको प्रोग्रामको लागि अतिथिहरुलाई दिनको लागि बनाएको थियो भने अब यसरी ह्यापी बर्थडे त हरेक दिन जस्तै गइरहन्छ। हेर्नुस्, किनभने मानिसहरुलाई बर्थडेमा कपहरु दिने धेरै चलन छ, त्यो भएर ह्यापी बर्थडे कप रेगुलरली हरेक दिन चाहिरहन्छ। यदि तपाईले राम्रो डिजाइनमा राम्रो क्वालिटीको कपहरु प्रिन्ट गरेर दिनुहुन्छ भने तपाईलाई हरेक दिन बर्थडे कप अर्डर आइरहन्छ र यसले इन्कम जेनेरेट भइरहन्छ। जो साथीहरुको फोटो स्टुडियो छ, डेस्कटप पब्लिशिङ सम्बन्धी काम गर्नुहुन्छ, त्यो साथीहरुले यो पनि प्रडक्ट राख्नु भयो भने तपाईको जुन काम गरिरहनु भएको छ त्यसमा यसले पनि प्लस पोइन्ट गर्छ बिजनेस विस्तारको लागि। त्यही भएर अब जो साथीहरुले अब 2026 सुरु हुँदैछ नयाँ वर्ष, तपाईले बिजनेस गर्न चाहनु भइरहेको छ भने पनि अब तपाईले प्रिन्ट अन डिमान्ड बिजनेस अन्तर्गत टी सर्ट कप हैन क्याप जति पनि गिफ्ट आइटमहरु बन्छ नि, त्यो कस्टमाइज गिफ्ट आइटमहरु बनाएर कस्टमाइज टी सर्टहरु मग क्याप पेन नोटबुक बनाएर चाहिँ तपाईले इन्कम गर्न सक्नुहुन्छ। त्यसको लागि मैले तपाईहरुलाई हेल्प गर्ने छु। बर्थडेमा हामीले कपमा फोटो ह्यापी बर्थडे टु यु लेखेर फोटो राखेर दिने चलन छ। यहाँ हेर्न सक्नुहुन्छ, फोटो राखेर ह्यापी बर्थडे टु यु भनेर लेख्ने चलन छ भने मैले आज यो ब्ल्याङ्क कपमा कसरी फोटो राखेर हामीले कसरी चाहिँ डिजाइन गरेर सब्लिमेसन प्रिन्ट गर्न सक्छौँ, आज मैले त्यो कम्प्लिट भिडियो लिएर हेर्न सक्नुहुन्छ। यसरी कम्प्लिट भिडियो लिएर उपस्थित भएको छु। अब यो कपमा हामीले कसरी प्रिन्ट गर्छौँ डिटेल भिडियो छ, भिडियो अन्तिमसम्म हेर्नु होला र यो भिडियोबाट तपाईले धेरै कुरा सिक्न सक्नुहुन्छ। जस्तो नम्बर 1 मा आज तपाईले के सिक्न सक्नुहुन्छ, जस्तो यो ब्ल्याङ्क कपको प्राइस कति पर्छ भने अब यसमा हाम्रो प्रिन्टिङ कस्ट कति पर्छ हैन, ब्ल्याङ्क कपमा अनि यो प्रिन्टिङ कस्ट कति हुन्छ, तपाईलाई अब त्यसको मार्जिन कति हुन्छ, एउटा कपबाट तपाईले कति अर्निङ गर्न सक्नुहुन्छ, त्यो सम्पूर्ण डिटेल भिडियो छ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नु होला। अब हेर्नुहोस्, यो कप प्रिन्ट गर्नको लागि सर्वप्रथम हामीले यो पेपर चाहिन्छ हैन, सब्लिमेसन पेपर। एउटा त ब्ल्याङ्क कप भइहाल्यो, ब्ल्याङ्क कप चाहियो, अनि अर्को सब्लिमेसन पेपर। अब हामीले यसमै प्रिन्ट गर्ने हो र अनि हिट ट्रान्सफरको लागि एउटा मेसिन चाहिन्छ। सब्लिमेसन प्रिन्ट भनेको हिट ट्रान्सफर गरेर मात्र हुन्छ र त्यो भएर हामीलाई एउटा पेपर चाहिन्छ, पेपर अनि हिट प्रेस मेसिन चाहिन्छ। यो भन्दा अगाडिको भिडियो तपाईले हेरिसक्नुभयो, मैले सब्लिमेसन टी सर्टको फुल डिटेल भिडियो बनाएको छु। जसले हेर्नु भएको छैन यो भिडियो गएर हेर्न सक्नुहुन्छ र यहाँ माथि आई बटनमा पनि यहाँ माथि आउँछ र त्यो भिडियो गएर हेर्नुस् है त। अनि अब यसको लागि पनि सेम प्रोसेस छ। सर्वप्रथम हामीले डिजाइन गर्नुपर्छ, डिजाइन गरिसकेपछि त्यसलाई मिरर प्रिन्टिङ गर्नुपर्छ हैन। प्रिन्ट चाहिँ हामीले सुरुमा मिरर गरेर गर्छौं अनि लास्टमा हिट ट्रान्सफर गर्ने हो।
जसरी अब यो कपको लागि पनि हामीले सुरुमा त डिजाइन गर्नु पर्यो हैन। अब डिजाइन गर्दाखेरि हाम्रो यो कपको हाइट लिनुपर्छ गाइस। हेर्नुस् त यो हाइट कति हुन्छ मेजरमेन्ट गर्नुपर्छ र यसमा यो हाइट 3.5 राख्यो भने एकदम ठिक्क हुन्छ। जस्तो यसमा मैले 3.5 राखेर गरेको छु। हेर्नुस् यति ग्याप हुन्छ, यसमा पुरै तलदेखि माथिसम्मै आएको छ। हेर्नुस् त हैन आउँछ 3.6 हैन। अब मेजरमेन्ट गर्नुपर्छ अनि ब्ल्याङ्क कप भइसकेपछि के चाहियो यता हेर्नुस् त अर्को पेपर हुन्छ सब्लिमेसन पेपर। यसरी 100 सिटको यो पेपर आउँछ। हेर्नुस् त अब यो 100 सिटको पेपर आउँछ। यो सब्लिमेसन पेपर चाहियो। हुन त मैले योभन्दा अगाडिको भिडियोमा टी सर्ट प्रिन्टिङको लागि जुन पेपर देखाएको थिएँ नि त्यो पेपर पनि युज हुन्छ, रोल पेपर। सब्लिमेसन पेपर जुनसुकै पनि हामीले युज गर्न मिल्छ भने अब यो पेपर चाहियो। अब यो पेपरको प्राइस 100 सिटको 500-600 मा पाउँछ। तपाईँले अब कोसँग लिनुहुन्छ त्यसमा भर पर्छ है। अनि अब त्यो भयो ब्ल्याङ्क कप तपाईँको मार्केटमा 90-100 रुपियाँ पर्छ एउटा ब्ल्याङ्क कपको। 95 हेरी हुन्छ। मैले चाहिँ 95 रुपियाँमा लिएको छु ए ग्रेड कप। हेर्नुहोस् त अब ए ग्रेड भन्छन्, ट्रिपल ए भन्छन् हैन। मैले चाहिँ यो राम्रै कप हो। यो माथिदेखि तलसम्मै प्रिन्ट हुन्छ, त्यो भएर यो 95 मा लिएको छु। अब सब्लिमेसन इङ्कको त मैले कुरा गरिहालेँ, सब्लिमेसन इङ्क भयो। अब सुरुमा तपाईँलाई यो भनेको एउटा मात्र प्रडक्ट हुँदैन है। जसरी कम्बो सेट लिनुभयो भने तपाईँले टी सर्ट हिट प्रेस मेसिन पाउनुहुन्छ, कप हिट प्रेस मेसिन पाउनुहुन्छ, त्यस्तै गरेर दुईटा प्लेट ठुलो र सानो हिट प्रेस मेसिन भने अनि अर्को एउटा क्याप हिट प्रेस मेसिन पाउनुहुन्छ। त्यही भएर सुरुमा अलग अलग लिँदाखेरि हामीलाई कस्ट हाई हुन जान्छ भने एउटै कम्बो सेटबाट तपाईँले डिफ्रेन्ट प्रडक्टहरू बनाउन सक्नुहुन्छ। त्यही भएर मैले तपाईँलाई यदि स्टार्टिङ गर्न चाहनुहुन्छ भने यो कम्बो सेटबाट सुरु गर्न सक्नुहुन्छ। अब मार्केटमा 28 देखि 35 हजार सम्म यो कम्बो हिट प्रेस मेसिन पाइन्छ। यसको लागि सुरुमा हाम्रो डिजाइन चाहियो। मैले अघि भनिहालेँ डिजाइन, मैले अघि यो भने नि यो A4 पेपरमा एउटा दुईटा तीनटा आउने गरेर डिजाइन गर्ने। यसको मार्केट कतिको छ त? अब जस्तो तपाईँले एउटा मात्र यदि तपाईँको आफ्नो फोटो स्टुडियो डेस्कटप पब्लिसिङ सम्बन्धी काम गर्नुहुन्छ भने त यो प्रडक्ट तपाईँले राख्नुभयो भने के हुन्छ, यसरी बर्थडेको कप पनि ह्याप्पी बर्थडे लेखिदिनु अनि फोटो राखिदिनु भनेर तपाईँले यो प्रडक्ट राखिसकेपछि रेगुलर रूपमा दिनको एउटा दुईटा त्यो अर्डर पनि आउने चान्स हुन्छ। कहिले त एक दिनमै धेरै पनि अर्डर आउन सक्छ भने अनि यो भइसकेपछि अब जाडो महिनामा त सबैले अलि चिया कफी त बढी नै पिउनुहुन्छ। त्यो भएर फ्यामिली सेट पनि बनाउने धेरै हुन्छ। अब यसको लागि सुरुमा तपाईँले प्रिन्ट गर्नु पर्यो सब्लिमेसन प्रिन्टरमा। अब यहाँ हेर्न सक्नुहुन्छ अघि मैले प्रिन्ट गर्दाखेरि चाहिँ के गर्नुपर्छ हेर्नुहोस् त, कन्ट्रोल पी। म एउटा सेटिङ चाहिँ तपाईँहरूलाई बताइदिइहाल्छु। अब यहाँ हेर्न सक्नुहुन्छ इप्सनको L1800 प्रिन्टर हो मेरो भने। अब यहाँ तपाईँले सेटअपमा गएर के गर्न सक्नुहुन्छ प्रिफरेन्स अनि पेपरमा चाहिँ हामीले इप्सन म्याट गर्ने, यसलाई चाहिँ इप्सन म्याट। अब हाई क्वालिटी भने अनि अब यहाँ हाई स्पिड त भइहाल्यो। मोर अप्सनमा गएर मिरर इमेज गर्ने, ओके अनि प्रिन्ट। हेर्नुहोस् अनि प्रिन्ट। अब हेर्न सक्नुहुन्छ यहाँ चाहिँ प्रिन्ट भइरहेको छ। यसरी प्रिन्ट कमान्ड दिइसकेपछि हाम्रो प्रिन्ट A4 पेपरमा यहाँ निस्किँदैछ प्रिन्टरबाट। अब यहाँ प्रिन्ट भइरहेको छ हेर्न सक्नुहुन्छ। यसरी अब यो प्रिन्ट भइसकेपछि हेर्नुहोस् यहाँ प्रिन्ट भइसकेको छ, मिरर प्रिन्ट गरेको छौँ। हेर्नुहोस् यो उल्टो छ। अब यसरी हाम्रो पेपर प्रिन्ट भइसकेको छ। अब यो पेपर प्रिन्ट भइसकेपछि अब यसलाई हामीले पेपर कटरको सहायताले काट्छौँ। मैले काटेर लिएर सकेँ। हेर्नुहोस्
अब टेपको कुरा, टेप पनि हामीले यसरी काटेर राख्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ मैले काटेको छु होइन। अब टेप चाहिँ कस्तो हुन्छ भन्दाखेरि हिट रेजिस्टेन्स टेप हुन्छ। यो हिट ट्रान्सफर गर्दा यो टेप पग्लिँदैन। जसरी हामीले मेसिनमा राख्छौँ नि, मेसिनमा राख्दा पनि यो टेप पग्लिँदैन र यही टेप हामीले युज गर्छौँ किनभने यो टेप हाम्रो बारम्बार युज हुन्छ। जस्तो तपाईँले 100-200 वटाको अर्डर आयो भने 10-20 वटालाई सुरुमा काटेर टाँस्नुभयो भने अनि त्यही रिपिट हामीले रियुज गर्न मिल्छ, फ्याल्नु पर्दैन। अब के गर्ने हेर्नुहोस् त, अब हाम्रो मिरर यो उल्टो प्रिन्ट गरेको छौँ। अब हिट ट्रान्सफर गर्दाखेरि अब हामीले अब यो लोगोलाई यहाँ यसरी राख्ने। हेर्नुहोस् त, अब यसलाई सेन्टर मिलाउने हो, त्यो के गर्नु पर्दैन। A4 पेपरलाई यो ग्याप मिलाएर राख्ने पेपरको। हेर्नुहोस्, देख्नुभयो? अब टेप लगाइदिनु। अब यहाँ टेप लगाउनु। यसरी हुँदा एउटै टेप लगाइने हुन्छ यसरी। तर माथि र तल लगाउँदा बेस्ट हुन्छ यसरी। हेर्नुहोस्, अब यहाँ टेप यसरी लगाएको छु। हेर्नुहोस् दुईतिर। अब यति गरिसकेपछि अब हामीले अर्को पनि निस्किसकेको छ। हेर्नुहोस् है, अब यति गरिसकेपछि अनि हामीले हिट प्रेस मेसिनमा राख्ने हो। अब मेन कुरा भनेको टेम्परेचर सेट गर्नुपर्छ है त। टेम्परेचरमा चाहिँ मैले के गर्छु भने हिट चाहिँ 200 राख्छु अनि टाइम चाहिँ 180, 3 मिनट 200 डिग्री सेन्टिग्रेड त्यो हिट हुन्छ भने टेम्परेचर। अनि मैले 180 टाइमर राखेर 3 मिनट। अब यति गरिसकेपछि अनि हामीले हिट प्रेस मेसिनमा राख्ने हो। यो बिजनेस गर्दाखेरि तपाईको प्रफिट कति हुने भयो? एउटा ब्ल्याङ्क कपको तपाईको कस्ट आयो 95-100 भने अब यो पेपरमा प्रिन्ट गरेको यो पेपरकै कस्ट गर्नुहुन्छ भने 500 रुपैयाँले 100 सिट आउँछ। 500 रुपैयाँले 100 भनेपछि 5 रुपैयाँ त टोटल 3टा कपको लागि 5 रुपैयाँ अनि प्रिन्टमा 2-3 रुपैयाँ गर्दाखेरि 5 रुपैयाँमा एउटा कप प्रिन्ट हुने भयो। अनि हिट प्रेस मेसिन इलेक्ट्रिसिटी यता गर्दा एउटा कपमा प्रिन्ट गर्दा 10 रुपैयाँ पर्छ भने अब तपाईले कतिमा बेच्नुहुन्छ? मार्केटमा 200-250 अब 1000 पिस अर्डर गर्नेहरूलाई मैले नै 150 रुपैयाँमा दिन्छु भने अब 100-200 प्रिन्ट गर्नेलाई 225 हो यसको प्राइस। अब यसको टोटल कस्ट कति आयो भन्दाखेरि 100 रुपैयाँ तपाईको कपको पर्यो भने पनि हैन त्यसमा ट्रान्सपोर्टेसन पनि हामीले जोड्नु पर्छ नि त।
एउटा कपमा 100 रुपियाँ पर्यो भने अब प्रिन्टिङ कस्ट आयो 10 रुपियाँ होइन त भनेपछि 110 मा त तपाईँको प्रिन्ट हुन्छ नि भने अब तपाईँले अब यो बर्थडेको कप 400 देखि 500 सम्म बर्थडे विश गरेको कप बनाएको रेट छ भनेपछि अब मेन कुरा भनेको चाहिँ अब मैले चाहिँ त्यो बर्थडे एउटा दुईटा भन्दा पनि अब कम्पनीहरूलाई विभिन्न सङ्घ संस्थाहरूलाई चाहिन्छ नि एउटा दुईटा भन्दा पनि एकैचोटि 100-200 एउटाको अर्डर लिएर काम गर्छु त्यो भएर यो बिजनेस एकदमै प्रोफिटेबल बिजनेस छ आजको भिडियो कस्तो लाग्यो भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि सेयर गर्नुहोस् र आगामी दिनमा पनि म यस्तै भिडियोहरू लिएर आउनेछु त्यही भएर च्यानललाई सब्स्क्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसनमा अल गर्नुहोस् किनभने सबभन्दा पहिला भिडियो हेर्नको लागि यो भिडियोबाट तपाईँले आज के सिक्नुभयो नयाँ कुरा अनि कसलाई यो काम सुरु गर्न मन छ तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र आगामी दिनमा पनि मैले तपाईँहरूलाई यस्तै भिडियोहरू लिएर आउनेछु अब नेक्स्ट भिडियोसम्मको लागि बाई जय नेपाल।